इन्टिजर फ्लोट भयो भने त यो एउटा लेख्न सक्यो होइन। त्यसैगरी डाटा धेरै भयो भने अब हामीलाई एउटा मात्र त एकदम कम पर्छ यसरी सेभ गर्नुपर्ने। धेरै डाटा रेटमा सेभ गर्नु पऱ्यो भने कसरी गर्ने भन्दा सुरुमा लिस्ट पढेको थिएँ। लिस्टमा चाहिँ ठ्याक्कै सेट लेखे जस्तै, तर यो चाहिँ के भन्छ यो ठुलो ब्राकेटभित्र अनि कमाले सेपरेट गरेर यसको क्यारेक्टरहरू लेख्नु पऱ्यो है। अनि त्यसपछि अर्को कुरा के भने सेटमा चाहिँ रिपिट हुँदैन, यसमा चाहिँ के हुन्छ हुन पाउने भयो एलिमेन्टहरू है। यसलाई चाहिँ अनि प्रिन्ट एस गऱ्यो भने एस लेखेर यस्तो गऱ्यो भने यो सेभ भयो, यति रन गर्दाखेरि एसमा सेभ हुन्छ यो लिस्ट चाहिँ। अनि प्रिन्ट एस गऱ्यो भने चाहिँ त्यही लिस्ट फेरि प्रिन्ट गर्छ। अनि इन्डेक्सिङको कुराहरू पनि ठ्याक्कै सेम छ, म धेरै टाइम लगाएन यसमा है। अगाडि स्ट्रिङमा भने जस्तै यो 0 यो 1 2 3 4 भयो। त्यसै गरी यताबाट गयो भने यो -1 यो -2 अनि यो -3 यो -4 अनि यो -5 ठ्याक्कै त्यही कुराहरू तल गरेको छ। रन गरेर हेऱ्यो भने बुझिन्छ 0को ठाउँमा 1 है। त्यसै गरी लिस्टमा अरू के फङ्सनहरू अप्लाई गर्न मिल्छ भनेर कुराहरू हेरेको थिएँ। म्याक्सिमम मिनिमम अनि सम गऱ्यो भने यो लिस्टमा भएको सबै एलिमेन्टहरू सम गरेर दिँदो रहेछ। अनि त्यसपछि एबिएस भनेको एब्सोल्युट भ्यालु भन्ने फङ्सन हुन्छ है। अनि त्यसको सम गऱ्यो भने चाहिँ यदि नेगेटिभमा छ भने एब्सोल्युट भ्यालु मोडुलस गरेर दिनुभयो। त्यसै गरी यो चाहिँ किन गरेको थिएँ भने लिस्टभित्र अरू लिस्टहरू पनि आउन सक्छ। लिस्टभित्र नम्बर होइन कि लिस्टभित्र अरू लिस्टहरू पनि आउन सक्छ है भनेर यस्तो किसिमको लिस्ट बनाएको थिएँ। एउटा लिस्ट यो बाहिरको लिस्ट भयो। त्यसपछि यो 1 2 भनेको लिस्टभित्रको एउटा क्यारेक्टर भयो, एलिमेन्ट भयो। त्यो कमाले सेपरेट गरेपछि यो अर्को क्यारेक्टर भयो अनि 4 भनेको अर्को क्यारेक्टर भयो। यसलाई रन गरेर हेऱ्यो भने यस्तो लिस्ट बन्दो रहेछ। त्यसै गरी लिस्टमा इन्टिजर मात्र होइन कि सबै किसिमको डाटा टाइपहरू एकोमोडेट गर्न सकिने रहेछ एउटै लिस्टमा है। यो किन गरेको चाहिँ थाहा छैन, तर पनि सकिँदो रहेछ, एउटै लिस्टमा राख्न सकिँदो रहेछ। अब 1 भनेको इन्टिजर भयो होइन, 1.5 भनेको फ्लोट भयो, यो 1 - 1j भनेको कम्प्लेक्स नम्बर भयो, अनि यो भनेको त दुईवटा इन्भर्टेड कमाभित्र राखेपछि स्ट्रिङ भयो। स्ट्रिङलाई स्ट्रिङ नै लेखेर डिनोट गर्दाखेरि सजिलो होला भनेर इन्डेक्स अनुसारले अघि भने जस्तै इन्टिजर फ्लोट कम्प्लेक्स अनि स्ट्रिङ त्यहाँसम्म भएको थियो। त्यसपछि लिस्ट चाहिँ रेन्ज फङ्सन युज गरेर लिस्ट कसरी जेनेरेट गर्ने भनेर हेरेको थियौँ है। खासमा रेन्ज फङ्सन बुझ्नु पऱ्यो। एउटा तरिका रेन्ज फङ्सन बुझ्नको लागि मैले भर्खरै थाहा भएको तरिका है। यहाँनिर यो मैले क्रसर जहाँ राखेको छु नि नोटबुकमा, त्यहाँनिर क्रसर लगेर अनि सिफ्ट ट्याब दाब्यो भने यसको बारेमा दिँदो रहेछ कि के गर्न सकिन्छ त भनेर। अब कुनै कुरा बुझिने हुन्छ, कुनै कुरा नबुझिने तरिकाले दिएको हुन्छ। पछि गएपछि कुनैमा कन्फ्युजन भयो यसले चाहिँ सायद लिस्टको बारेमा त्यसै गरी रेन्जभित्र हामीले सुरुमा यसरी राख्नुपर्दो रहेछ, स्टार्टिङ पोइन्ट स्टपिङ पोइन्ट होइन। अनि त्यसपछि स्टेप कतिको स्टेपमा जम्प गर्ने हो त्यो राख्नुपर्दो रहेछ। रेन्जले चाहिँ इन्टिजरहरूको लिस्ट मात्रै बनाउँछ। अनि रेन्ज स्टार्ट कहाँबाट गरेँ 5मा स्टार्ट गरेँ मैले, अनि स्टप कतिमा गरेँ 106मा स्टप गरेँ, अनि जम्प कति भयो भने 10को जम्प भयो भनेपछि हामीलाई कस्तो लिस्ट दिँदो रहेछ त हेरेको थियौँ हामीले है। 5मा स्टार्ट भयो, त्यसपछि 10को डिफ्रेन्समा गयो 15 25 35 हुँदै कतिसम्म गयो 105सम्म गयो। 105 भन्नुको मतलब 106भन्दा सानो लिस्ट बन्नु भयो है। त्यही हामीले यहाँनिर 105 लेख्यो भने के हुन्छ होला त 95सम्म मात्रै आउँछ। किनकि अघि गरे जस्तो यसमा पनि स्टपिङ पोइन्ट चाहिँ इन्क्लुड हुँदैन। अनि अर्को भनेको ठ्याक्कै यसैलाई यसरी सेभ नगरे पनि हुन्छ, यो बुझाउनको लागि भनेर मात्रै गरेको भनेर। अनि सिधै स्टार्टिङ पोइन्ट अनि स्टपिङ पोइन्ट, अनि त्यसपछि यो चाहिँ स्टेप 1को स्टेपमा गरेर देखाएको थिएँ। -3 देखि +3 इन्क्लुड भएन, -3 देखि 2 सम्मको लिस्ट बनाएको थियो इन्टिजरहरूको। त्यसै गरी लिस्टमा अब एलिमेन्ट नयाँ एलिमेन्ट एड कसरी गर्ने त भनेर सिकेको थियौँ है। त्यसको लागि एउटा मैले खाली लिस्ट बनाएको थिएँ, L = त्यो खाली बनाएँ। अनि खासमा यति मात्रै गरेर
यति मात्रै गर्दाखेरि हामीले आउटपुटमा के पाएको थियौँ, खाली लिस्ट पाएको थियौँ है। अनि एपेन्ड भन्ने फङ्सनले चाहिँ लिस्टमा इलिमेन्टहरू एड गर्दो रहेछ है। अब यो एल लिस्टमा एल डट एपेन्ड ए गऱ्यो भने यो ए चाहिँ यो लिस्टभित्र जाँदो रहेछ। अनि त्यसपछि डी गऱ्यो भने यो डी यो लिस्टभित्र जाँदो रहेछ। त्यसै गरी मैले 3टा इलिमेन्टहरू एड गरेर अनि प्रिन्ट गरेको थिएँ। अनि एल भनेको अब हामीलाई के आएको थियो भने एडिडी यो लिस्टमा यो 3टा क्यारेक्टरहरू घुसिसकेको थियो। त्यसै गरी अब रिप्लेस गर्नको लागि चाहिँ मोडिफाई गर्नको लागि चाहिँ इन्डेक्सिङ युज गऱ्यौँ हामीले। एलको 1 नम्बरको इन्डेक्समा बी भन्ने क्यारेक्टर बी भन्ने इलिमेन्ट इन्सर्ट गर है। इन्सर्ट भन्दा पनि 1 भन्ने ठाउँमा चाहिँ डी नराखेर बी राख भनेर यसले यस्तो कमान्ड दियो है। त्यसपछि 2मा चाहिँ सी राख भनेर कमान्ड दियो। अनि हामीले प्रिन्ट एल गरेर हेऱ्यौँ। अब चाहिँ एल भनेको के हुँदो रहेछ भने एबिसी भयो है। त्यसै गरी मोडिफाई गर्दा अनि एपेन्ड गर्दाखेरि जहिले पनि के भएको छ भने पछाडि हामीले चाहेको ठाउँमा त इन्सर्ट भएको एड भएको छैन नि होइन। एउटा मात्रै क्यारेक्टर एड भएको छ। त्यसै गरी एउटाभन्दा बढी क्यारेक्टर एड गर्नु पऱ्यो भने चाहिँ हामीले एक्सटेन्ड भन्ने फङ्सन युज गरेर अनि एक्सटेन्डलाई पहिला सानो ब्राकेट त्यसपछि अनि यो एउटा लिस्ट बनाएर भित्र अनि फेरि अर्को त्यो ब्राकेट क्लोज गरेर यसरी डी र ई चाहिँ एलमा हामीले एड गरेका थियौँ। यसरी एबिसी अनि डी र ई यसमा एड भएको थियो है। यो एल किन लेखेँ थाहा छैन। त्यसपछि इन्सर्ट गर्नको लागि इन्सर्टले चाहिँ के गर्दो रहेछ भने ठ्याक्कै जुन पोजिसनमा चाहियो हामीलाई जुन इन्डेक्समा चाहियो त्यही इन्डेक्समा गएर इन्सर्ट गरिदिँदो रहेछ इलिमेन्ट अर क्यारेक्टरहरू। अब 0 इन्डेक्समा इन्सर्ट गर्नको लागि आई इन्सर्ट गर्नको लागि हामीले यसरी लेख्ने एल डट इन्सर्ट भनेको लिस्टमा यो एल भन्ने लिस्टमा इन्सर्ट गर कहाँनिर इन्सर्ट गर 0 इन्डेक्समा के इन्सर्ट गर आई इन्सर्ट गर भनेर यसरी लेख्नु पर्दो रहेछ है। अनि यसलाई रन गर्दाखेरि आई एबिसिडिई आई 0को पोजिसनमा आयो नि होइन 0 इन्डेक्समा आयो। त्यसै गरी रिमुभ चाहिँ केले गर्दो रहेछ भने रिमुभ गर्यो अनि त्यसपछि कुन चाहिँ आइटम कुन चाहिँ इलिमेन्ट रिमुभ गर्ने हो त्यो लेख्यो त्यसपछि ब्राकेट क्लोज गरिदियो। यसले चाहिँ रिमुभ गर्ने रहेछ। आईलाई फेरि रिमुभ गर्यो अनि ठ्याक्कै अब इन्डेक्सको आधारमा पनि रिमुभ गर्न सकियो भनेर देखाएको थिएँ। त्यसको लागि चाहिँ डिलिट भन्ने कमान्ड डेल भन्ने कमान्ड हान्नु पऱ्यो। अनि के डिलिट गर्ने लिस्टको 0 इन्डेक्समा भएको क्यारेक्टर है। यसरी जहिले पनि इन्डेक्सिङमा चाहिँ ठुलो ब्राकेट आउँछ यो चाहिँ सम्झिनु पऱ्यो। अनि त्यसपछि प्रिन्ट गर्दाखेरि चाहिँ सानो ब्राकेट अनि प्रिन्ट एल गर्दाखेरि अगाडिको ए पनि रिमुभ भयो है। त्यसै गरी यो अगाडि हेरिसकेको कुरा हो। त्यसै गरी अर्को डाटा टाइप भनेको हामीले ट्युपल डिस्कस गरेको थियौँ। ट्युपल भनेको ठ्याक्कै लिस्ट जस्तै तर के हुने रहेनछ भने त्यसमा चाहिँ मोडिफाई गर्न मिल्दो रहेनछ। हामीले गरे जस्तो एपेन्ड अनि फेरि अर्को इन्सर्ट गर्ने त्यसपछि रिमुभ गर्ने यस्तो चाहिँ केही पनि गर्न मिल्दैन। एकचोटि बनायो भने बन्यो है। त्यसलाई चाहिँ केमा युज गर्नुहुन्छ भने चाहिँ भने युनिभर्सल कन्स्ट्यान्टहरूलाई राख्दाखेरि यो टाइप टी इक्वल्स यस्तो गरेर टाइप हेऱ्यो भने ट्युपल हुँदो रहेछ। अनि अर्को तरिकाले यो ब्राकेट नदिइकन राखे पनि यसले ट्युपल भनेर बुझ्दो रहेछ है। टाइप फङ्सनले हामीलाई कुन किसिमको डाटा हो त भनेर दियो। त्यसै गरी यसमा इन्डेक्सिङ हेरेको थियौँ। इन्डेक्सिङ पनि सेम तरिकाको भएको थियो है। अनि ट्युपल T0 इक्वल्स टु 20 हामीले एकचोटि मोडिफाई गर्न खोजेको थियौँ। यो 10मा भएको क्यारेक्टरलाई होइन टीमा 10मा भएको क्यारेक्टरलाई 20ले रिप्लेस गर्न खोजेको थियौँ। हामीले लिस्टमा सक्सेसफुल्ली गरेको थियौँ त्यो होइन। तर यसमा गऱ्यो भने इरर देखाउँदो रहेछ भनेको थियौँ है। सपोर्ट आइटम असाइनमेन्ट भनेर है। त्यसपछि अर्को रिप्लेस गर्न नसकिने रहेछ। अनि त्यसै गरी अर्को डाटा टाइप भनेको हाम्रो डिक्सनेरी थियो। डिक्सनेरीमा लिस्ट र ट्युपल जस्तै तर यसमा चाहिँ के हुँदो रहेछ भने की भ्यालु पेयर हुँदो रहेछ। एउटा की हुँदो रहेछ अनि त्योसँग असाइन गरेको अर्को भ्याल्यु हुँदो रहेछ। अनि एउटा इक्जाम्पलको लागि एउटा कन्स्ट्यान्टहरू राखेर एउटा डिक्सनेरी बनाएको थियो। त्यसलाई कन्स्ट्यान्ट नाम दिएर अनि यो कर्ली ब्राकेटभित्र अनि यो चाहिँ स्ट्रिङ भयो एज चाहिँ स्ट्रिङ भयो त्यही भएर दुईवटामा राख्नु पऱ्यो। अनि यो नम्बरलाई चाहिँ
नम्बर यसमा दुवै स्ट्रिङ पनि हुनसक्छ है, दुवै नम्बर पनि हुनसक्छ। ओके, सायद कि चाहिँ नम्बर हुन सक्दैन कि है, त्यसमा मलाई पनि कन्फ्युज भयो। कि चाहिँ नम्बर हुन सक्दैन, यतापट्टिको भ्यालु चाहिँ स्ट्रिङ पनि हुनसक्छ है, यहाँ नम्बर मात्र हुन्छ भनेर कन्फ्युज नहुने, यो चाहिँ स्ट्रिङ पनि हुनसक्छ। त्यसै गरी एच भनेको प्लाङ्क कन्सटेन्ट, जी भनेको ग्राभिटेसन कन्सटेन्ट, सी भनेको लाइटको स्पिड, अनि यसलाई चाहिँ सेभ गरेर अनि यो कन्सटेन्ट भन्ने चाहिँ कुन टाइपको डाटा बन्यो त हाम्रो भनेर हेरेको थियौँ होइन, त्यो भनेको डिक्सनेरी भनेर देखाएको थियो। त्यसै गरी प्रिन्ट गऱ्यो भने डिक्सनेरी प्रिन्ट गर्दो रहेछ। ओके, अनि लिस्ट र ट्युपलमा लिस्टमा हामीले मोडिफाई गऱ्यौँ, एड गऱ्यौँ आइटमहरू होइन, डिक्सनेरीमा मिल्छ कि मिल्दैन भनेर हेर्दाखेरि डिक्सनेरीमा मिल्दो रहेछ, तर त्यसको लागि फङ्सन चाहिँ एपेन्ड होइन कि अपडेट फङ्सनले गर्नुपर्ने रहेछ। अनि त्यसलाई अपडेट गर्ने अनि यो ब्राकेटभित्र राख्ने पहिला, त्यसपछि अनि एउटा यसरी एउटा आइटम थपिदिने है, एउटा आइटम थपेर अनि फेरि प्रिन्ट कन्सटेन्ट गर्दाखेरि यो चाहिँ अपडेटेड लिस्ट यसरी दिँदो रहेछ। ए पछाडि यो के एड भएको छ नि, यो चाहिँ पछि अपडेट गरेको। यो गर्दै हेर्दै गरेको भए बुझिन्थ्यो, हिजो गर्नेले सिकिसक्यो होला, अलि फास्ट भयो भने पनि भन्दै थिएँ। अब आजदेखि अलिक स्लो नै गरौँला, यो चाहिँ रिभिजन भएर। अनि त्यसै गरी टाइप कन्सटेन्ट किज, कन्सटेन्ट भ्यालुज कन्सटेन्ट किज भनेर पहिला मैले यसरी गरेको थिएँ। कन्सटेन्ट डिक्सनेरीको कीहरू मात्रै पनि बोलाउन मिल्ने रहेछ है भनेर है, कीहरू मात्रै दियो यसले चाहिँ, अनि त्यसपछि कन्सटेन्ट डट भ्यालुज गऱ्यो भने भ्यालुजहरू मात्रै दियो है। एचजिसिके भनेको यो अगाडिका क्यारेक्टरहरू भनेको किज भए, अनि पछाडिका यिनी क्यारेक्टरहरू भनेको यिनीहरू भ्यालुज भए है। त्यसै गरी हामीले के हेरेको थियौँ अर्को भने यसको टाइप के हुँदो रहेछ, हामीलाई लिस्ट चाहियो भने यसको टाइप के हुँदो रहेछ पहिला त्यो हेरेको थियौँ। हामीलाई कीहरूको लिस्ट चाहिएको छ सपोज गरेर, यो चाहिँ डिक्सनेरी किज भन्ने टाइप जनाउँदो रहेछ। यदि हामीलाई लिस्ट चाहियो भने हामीले लिस्ट अगाडि राखेर एउटा ब्राकेटभित्र अनि यही कुरा राख्यो भने यसले चाहिँ कन्सटेन्टको किजहरूको लिस्ट बनाउँदो रहेछ। यसलाई रन गरेर ठ्याक्कै यो के गर्नु, लिस्ट गर्नु। यदि हामीलाई अझ पत्यार लागेन लिस्ट हो कि होइन भन्ने भयो भने हामीले के गर्न सक्यौँ, टाइप फङ्सन युज गर्न सक्यो र कुन टाइपको यो डाटा आउँछ भनेर रन गऱ्यो भने लिस्ट देखायो। यति नै थियो हिजो हामीले पढेको। यो चाहिँ यिनी जस्तो म्याक्सिमम भयो, मिनिमम भयो, सम भयो नि, यिनी फङ्सनहरूलाई चाहिँ पाइथनमा बिल्ट-इन फङ्सन भन्छ कि पहिल्यैदेखि त्यहाँ सेभ गरिसकेको फङ्सनहरू जसलाई चाहिँ हामीले डिफाइन गरिराख्नु पर्दैन। तिनी फङ्सनहरू हेर्नको लागि सायद यो कमान्डले मिल्छ जस्तो लाग्छ है मलाई। यसमा चाहिँ यसले के दियो भने सबै किसिमका पाइथनमा हामीले गर्ने सबै किसिमका बिल्ट-इन फङ्सनहरू, एलियन हामीले अघि गरेको थियौँ लेन्थ निकाल्नको लागि, अनि एलआइएसटी यहाँ छ। अनि त्यसै गरी सबै किसिमको म्याक्सिमम, मिनिमम, नेक्स्ट, यिनी सबै बिल्ट-इन फङ्सनहरू हुन्। ती फङ्सनले के काम गर्छन् भनेर हेर्न सकिन्छ। यो जिप फङ्सन भयो, के गर्ने भनेर हेर्नको लागि हेल्पभित्र हामीले मानव म्याक्सिममलाई राख्न सजिलोको लागि म्याक्सिमम गरेर हेऱ्यो भने त्यसको बारेमा हेर्न सकिन्छ। म्याक्सिममले के दिँदो रहेछ भने त्यो सिङ्गल इटरेबल रिटर्न इज द बिगेस्ट आइटम भन्छ है। यो कुराहरू अलिकति यसको टेक्निकल कुराहरू, टेक्निकल टर्महरू जानिसकेपछि यसरी पनि यसको बारेमा बुझ्न सकिन्छ, पढ्न सकिन्छ, अरू अन्ततै नगइकन यही भित्रबाट पनि हेर्न सकिन्छ भनेर देखाएको है। ओके, अब हिजोको कुरा यति हो। अब हामी नयाँ कुरा सिक्न रेडी छौँ कि छैनौँ त अब?
र सुनिरहेछ म बोलेको त्यो माइक एकदम नजिक राख न यार। माइक नजिक राख्यो भने एउटा हात हो त्यो दाबी एउटा हातले टाइप गर्न मिल्ने भएन कि जगत। त्यो इयरफोन हटाउन, इयरफोन हटाएपछि हुँदैन? ट्राई गर्छु है त ल। ल म इयरफोन हटाएर बोलिरहेको छु, अब कस्तो छ? खोइ बोल त। अब बोलिरहेको छु। ठिक छ, बरु यत्तिकै ठिक छ कि। ए ल त म इयरफोन हटाएको छु है। नभए यहाँ टेस्ट त्यो ल्यापटपको साउन्ड फुल बनाऊ कि। ल्यापटपको साउन्ड त फुल छ। म एकचोटि यहाँ अडियो सेटिङमा गएँ है। म बोलेको कस्तो सुन्यो अहिले? ठिक छ, र डिस्टर्बेन्स आइरहेछ, ठिकै छ। यो मैले खास भोल्युम चाहिँ बढाइदिएको कि यतातिर गएर अटोमेटिक थियो। धेरै नै डिस्टर्बेन्स आएको छ र? होइन ठिक छ, यत्तिकै भयो, ठिक छ, बरु अघिको भन्दा त। ए ल ल म यही गरेँ त्यसो भए। ठिक छ ल। ल आजको कुरा चाहिँ लुप्सबाट सुरु हुन्छ। हामीले हेऱ्यौँ हिजो लिस्ट बनाएर हेऱ्यौँ, अनि प्रिन्ट फङ्सन पनि हेऱ्यौँ होइन। अनि अब लुप्सले के गर्छ भने एउटै फङ्सनहरू, एउटै कमान्डलाई रिपिटेडली हामीले नलेखेर एकैचोटि आफै युज गर भनेर कमान्ड दिन्छ कि। त्यसको लागि हामीले लुप लेख्छौँ। अनि लुप चाहिँ 3 किसिमको हुँदो रहेछ पाइथनमा जनरली। फर लुप, अनि अर्को इफ लुप भयो, अनि त्यसपछि अर्को वाइल लुप। 3 किसिमको लुपहरू सिक्न सकिँदो रहेछ। अब फर लुपको लागि हेऱ्यो भने सुरुमा हामीले एउटा मानौँ लिस्ट क्रिएट गऱ्यौँ है। त्यसको भनेपछि भबेलहरूको। अब हामीले हिजो हेरेको थियौँ है, ए गरेर अघि पनि हेऱ्यौँ, 0 गऱ्यो भने यसले के गर्दो रहेछ, 0 नम्बरको इलिमेन्टलाई कल गर्दो रहेछ के ए भयो होइन। त्यसै गरी हामीलाई सबै प्रिन्ट गर्नु पऱ्यो, AEIOU प्रिन्ट गर्नु पऱ्यो भने त हामीले प्रत्येकचोटि ए गर्दै अनि ब्राकेटभित्र राख्दै गर्नु पऱ्यो नि। त्यसो गरेर नपरोस् भनेर सिम्पल लुप लेखिदियो भने, लुप चाहिँ कसरी लेख्ने भने फर लेख्ने सुरुमा, अनि त्यसपछि यहाँनिर आइटम भयो, आइटम इन एमा भएको आइटमको लागि भन्यो होइन। त्यसपछि यहाँनिर हामीले सेमिकोलन थप्छौँ एउटा, अनि इन्टर गर्दाखेरि यहाँनिर यसको सिधा नआएर यतातिर आउँछ है। यसलाई पाइथनमा टेक्निकल टर्ममा इन्डेन्टेसन भन्दो रहेछ। यो चाहिँ जुपिटर नोटबुकमा गर्दाखेरि यत्तिकै आयो, अरू टेक्स्ट एडिटरमा अब कसैले दिन्छ कसैले दिँदैन है। यसमा चाहिँ हामीले केही चिन्ता गर्नु परेन। अरू कुनैमा गर्दाखेरि चाहिँ यहाँ भयो भने लुप लेखिसकेपछि यस्तो सेमिकोलन दिइसकेपछि हामीले अलिकति यदि यता ब्याक छ भने यसलाई 1 ट्याप फरवार्ड गरेर लेख्नुपर्ने हुन्छ। गर्ने के त भने लिस्टमा भएको आइटमहरू प्रिन्ट गर भन्यो, फर आइटम। यस्तो गरिदियो भने के हुन्छ भने यसले सबै लिस्टमा जान्छ, अनि लिस्टको इलिमेन्टहरू नसकिँदासम्म यो लुप रन हुन्छ। पहिला एमा गयो, ए प्रिन्ट गर्यो होइन, अनि त्यसपछि फेरि ईमा जान्छ, ई प्रिन्ट गर्छ, फेरि आईमा जान्छ, आई प्रिन्ट गर्छ। हेर्न सकिन्छ यसरी, AEIOU यसरी प्रिन्ट गर्यो, छुट्टा छुट्टै प्रिन्ट गर्यो एकैचोटि। यसमा आइटम नलेखेर यहाँनिर हामीले जे पनि लेख्न सकिन्छ। आई मात्रै लेख्यो भने यहाँ चाहिँ आई लेख्नुपर्छ है, सेम हो। यदि यहाँनिर एक्स लेख्यो भने यहाँ चाहिँ एक्स लेख्नु पऱ्यो, यति हो। अरू चाहिँ त्यही हुनु पऱ्यो, एको ठाउँमा अरू लेखेर भएन। अनि फर इन त यसको
फङ्सनहरू नै भयो, किवर्ड भन्छ, किवर्डहरू नै भयो। त्यसै गरी यो भयो। अर्को एकचोटि अर्को लेखेर हेरौँ। फर एक्स इन, पहिला लिस्ट नट डिफाइन नगरिकनै यसमा त एलाई हामीले यो लिस्ट भनेर डिफाइन गऱ्यौँ, तर यसमा लिस्ट डिफाइन नगरिकन पनि गर्न मिल्दो रहेछ। 1 2 3 गरेर यहाँनिर फर लुप लेखिसकेपछि जहिले पनि सेमिकोलन दिन नबिर्सिने। त्यसपछि प्रिन्ट एक्स गऱ्यो भने यसले के प्रिन्ट गर्दो रहेछ भने 1 2 3 यो लिस्टमा भएको सबै इलिमेन्टहरू क्यारेक्टरहरू प्रिन्ट गर्दो रहेछ। त्यसै गरी हामीले हिजो अर्को एउटा पढेको फङ्सन रेन्ज फङ्सन थियो है। रेन्ज फङ्सनलाई लुपमा कसरी युज गर्ने, सबैभन्दा बढी युज हुने नै लुप गर्दाखेरि रेन्ज फङ्सन जस्तो लाग्छ मलाई है। फर आई इन रेन्ज 10, मलाई लिस्ट छैन, सिधै रेन्जबाट मैले लिस्ट क्रिएट गरेँ रेन्ज फङ्सन युज गरेर। त्यसपछि अनि आई इन रेन्ज प्रिन्ट आई गरिदियो भने के हुँदो रहेछ भने यसले 9 सम्म 0 देखि 9 सम्मको इन्टिजरहरू प्रिन्ट गर्दो रहेछ। अनि यसैको ठाउँमा फर आई इन रेन्ज 10 मलाई 0 चाहिएन है। 0 चाहिएन भने के गर्छु भने आई +1 गर्छु। 1 देखि 10 सम्म प्रिन्ट गर्नु पर्यो भने ओके यसरी गर्न सकिन्छ। अनि आई -1 गरेर हेर्नु एकचोटि। आई -1 सरी आई -1 गर्दा चाहिँ -1 देखि 8 सम्म आयो। यसरी यहाँ चाहिँ जे पनि गर्न सकियो। ल स्क्वायर नै प्रिन्ट गर्नु छ भने मलाई है पहिला 10 वटा इन्टिजरको स्क्वायर प्रिन्ट गर्नु छ भने अघि भर्खरै जाने अनुसार यो दुईटा स्ट्रिक दियो भने पावर हुन्छ। अनि यसले चाहिँ 0 देखि 9 सम्मको लिस्ट बनायो। 0 देखि 9 सम्मको स्क्वायर गर भन्ने बुझ्यो यसले चाहिँ। ओके 0 1 4 9 16 एन्ड सो अन। त्यसै गरी यो रेन्ज फङ्सनको काम चाहिँ के भयो भने इन्टिजरहरूको मात्रै लिस्ट बनायो हैन। अझ हामीलाई कहिलेकाहीँ त इन्टिजर नभएर डेसिमलहरू फ्लोटहरू पनि त चाहिन सक्छ नि हैन। त्यसको लागि चाहिँ मैले हिजो एकचोटि अलिकति भनेको थिएँ अर्को फङ्सन हुन्छ भनेर है। त्यसको लागि हामीसँग हुन्छ रेन्ज जस्तै फङ्सन ए रेन्ज भन्छ है। ए रेन्ज अनि यसलाई लेखिन्छ कसरी भने स्टार्टिङ पोइन्ट हैन, अनि त्यसपछि टर्मिनेटिङ पोइन्ट, अनि त्यसपछि हामीलाई बिचमा डेसिमल चाहियो, डेसिमलको इन्क्रिमेन्ट चाहियो भने अनि स्टेप कति छ त 1 देखि 5 सम्म मैले 0.8 को इन्क्रिमेन्टमा मलाई लिस्ट चाहियो भने यसरी सकिँदो रहेछ बनाउन। बट यतिकै गर्यो भने यसले के भन्छ भने इरर देखाउँछ है। किनकि एरेन्ज फङ्सन हामीलाई यतिकै आउँदैन, पाइथनमा यतिकै छैन। हामीले यसको लागि के गर्नुपर्छ भने एउटा पाइथनमा मोड्युल हुन्छ, मोड्युलर लाइब्रेरी पनि भन्छ नमपाई भन्ने। नमपाईलाई बोलाउनु पर्छ पहिला। त्यसको लागि इम्पोर्ट नमपाई है, नमपाईलाई बोलाएको अनि नमपाई डट एरेन्ज यस्तो गर्यो भने अनि बल्ल यसले दियो है। एरे नमपाईको एरे बनाएर दियो 1 अनि त्यसपछि 1.8 अनि 2.6 3.4 4.2 5 सम्म 0.8 को इन्क्रिमेन्टमा है। अब यसैमा मैले फर लुप लगाउन खोजेँ भने के गर्न सक्यो भने फर आई इन numpy dot arrange 1, 5, 0.8 अनि फर लुप दिइसकेपछि यहाँनिर सेमिकोलन दिनु पर्यो। त्यसपछि प्रिन्ट आई ओके तल
घटाउन भयो यसरी प्रिन्ट गर्यो 1.0 1.8 2.6 है यसरी प्रिन्ट गरेले अनि अर्को कुरा चाहिँ यो नम्पाईलाई हामीले निकनेम पनि दिन मिल्छ जनरली पाइथनमा कोडिङ गर्नेले एनपी भनेर दिन्छ निकनेम एज गर्यो भने एनपी भयो हैन त्यसपछि अब हामीले जतिचोटी नम्पाईलाई बोलाउनु पर्छ तलतिर त्यसको निकनेम लेख्न सकिन्छ एनपी ओके अब यहाँनिर एनपी लेखेको भएर यहाँ एनपी भएको यहाँनिर जे लेखे पनि हुन्छ नम्पाई ए मात्रै लेख्यो भने पनि यहाँ ए गरिदियो भने यसले त्यही बुझ्छ है बट जनरली हाम्रो कन्भेन्सन अनुसार सबैले एनपी नै लेख्छन् अरूको कोड पनि पढ्नु पर्यो भने हामीले यदि ए गरेर हेर्यौँ भने अरूको पढ्ने मान्छेलाई पनि कन्फ्युज हुन्छ के लेखेको हुन्छ एनपी लेख्ने बित्तिकै मान्छेले के बुझ्छ भने माथि नम्पाई इम्पोर्ट गरेछ पक्कै पनि यसले नम्पाईलाई नै बोलाएको हो भन्ने बुझ्छ पाइथनमा प्रोग्राम गर्ने मान्छेले ओके यहाँसम्म भयो अनि अब हामीले जसरी रेन्जले लिस्ट जेनेरेट गरेको थियौँ नि त्यसै गरी अब लुप लगाएर एकचोटि लिस्ट जेनेरेट गरेर हेरौँ है त कसरी सकिँदो रहेछ हामीलाई लिस्ट क्रिएट गर्नको लागि यो कुराहरू चाहिँ युज हुन्छ फङ्सन बनायो एउटा खाली लिस्ट बनायो त्यसपछि अनि लुप लगाएर अनि त्यहाँ एपेन्ड गर्दै गर्दै गयो धेरैचोटि युज हुन्छ ओके तल गर्नुपर्ने बिचमा गयो for I in range कतिको रेन्जमा 10 कै रेन्जमा अगाडि हामीले प्रिन्ट गरेको थियौँ भने यसैमा अहिले चाहिँ हामीले अलिकति फरक गऱ्यौँ के गर्यौँ भने एउटा खाली लिस्ट डिफाइन गरेर त्यसपछि लुप लगायौँ अनि रेन्ज 10 ले चाहिँ 0 देखि 9 सम्मको दिन्छ अनि प्रत्येक आइटम चाहिँ एमा एड गर है भने एपेन्ड अगाडि हामीले पढेको कमान्ड पनि युज भयो लुप पनि युज भयो है अनि त्यसपछि हामीले हेर्छौँ ए भनेर हेर्छौँ अर प्रिन्ट ए भनेर हेर्छौँ यो गर्दाखेरि चाहिँ यस्तो लिस्ट बन्दो रहेछ 0 देखि 9 सम्मको लिस्ट हामीले प्रिन्ट गर्दाखेरि के भयो थियो यसरी आएको थियो 1 0 1 2 3 4 गरेर प्रिन्ट भएर आएको थियो तर लिस्टमा यसरी एड गऱ्यो भने यसरी आउँदो रहेछ त्यस्तै हो सँगसँगै भइरहेछ कि भइरहेछ छैन अच्छा भइरहेछ टाइम चाहिँ 5 मिनेट मात्रै छ है ए टाइम सकिने रहेछ टाइम सकिने रहेछ त 5 मिनेट मात्रै देखाइरहेछ ए मेरो यहाँ दुईचोटि भइसक्यो त्यस्तो नोटिफिकेसन त यार त्यही टाइम देखाएको होस्ट त तिमी नै छौ नि हैन होस्ट म छौँ त अनि यो के रे पर्सनल युज गरेको त उ होला नि त लाइसेन्स नलगेको त 40 मिनेट त होला त हैन यो 4-5 चोटिसम्म चाहिँ अनलिमिटेड हुन्छ अरे अनि त्यो 4-5 चोटि हुँदैन एकचोटि मात्रै दिने रहेछ एकचोटि दुईचोटि मात्रै दिन्छ के हैन आजै त हिजो गरियो आजै 40 मिनेट भन्दा बढी भइसक्यो त हैन अघि सुरु गरे अघि गयो होला एकछिन अब अहिले 40 मिनेट सकिन लाग्यो त यहाँ कति बज्यो ओके ल अब एउटा प्रब्लम चाहिँ हैन मलाई लिस्ट बनाउनु पर्यो कस्तो लिस्ट भने फर्स्ट 5 नन जिरो इन्टिजरहरुको चाहिँ स्क्वायर भएको लिस्ट बनाउनु पर्यो है युजिङ फर लुप ट्राई गर्न सकिन्छ म यहाँ लेख्छु सबैले ट्राई गर्दा हुन्छ यो ठ्याक्कै यस्तै गरी यो गरे जसै गरी फर्स्ट 5 इन्टिजरहरुको चाहिँ स्क्वायरको लिस्ट फर्स्ट 5 भन्नाले फेरि 1 2 3 4 5 है यहाँनिर मिले छैन हो चाहिँ के हुन्छ त्यो गरौँ है सबैजनाले
के छ बनाउन सकिन्छ? कोही बोल्दैन नि त साथीहरू, कि म्युट गरेको हो जग्गा सबैजनालाई? होइन यार गरेँ मैले। 13 जना पार्टिसिपेन्ट देखाउँछ। ओके म बनाएर हेरेँ है त एकचोटि त्यसो भए। पहिला यो तरिकाले गरौँ, भर्खरै सिकेको तरिकाले। एउटा खाली लिस्ट बनाएँ हैन, अनि त्यसपछि हेलो मैले सुनेन को बोलेको थियो। अगाडि बढ अगाडि बढ। ल ल ल पहिला एउटा खाली लिस्ट बनाए ठ्याक्कै यस्तै गरी, अनि मलाई स्क्वायरहरू मात्रै चाहिएको छ भने फर आई इन रेन्ज पहिलो कति भन्नु मैले, पहिलो 5 वटा भनेपछि 1 देखि सुरु भएर 6 सम्म जानु पर्यो है, किनकि 6 इन्क्लुड हुँदैन। अनि यो भयो, अनि L1 के एपेन्ड गर्ने भने यसमा आई होइन कि आई को स्क्वायर एपेन्ड गर्ने। त्यसपछि प्रिन्ट L1 के यति रन गर्यो भने चाहिँ स्क्वायरहरूको लिस्ट बन्यो है। यो कुरा ख्याल गर्नु पर्यो कि प्रिन्ट गर्ने बेलामा चाहिँ यो प्रिन्ट कमान्ड चाहिँ यो छ नि, यो लाइन भन्दा यो फरको ठ्याक्कै तल हुनु पर्यो है, यतातिर हुनु भएन। यतातिर भयो भने के हुन्छ हेरिहाल्नु एकचोटि। ओके यस्तो ल्याउनु रहेछ, हामीलाई यस्तो लिस्ट आउँछ, किनकि यो पनि फर लुप भित्रै घुस्छ क्या। यो लुपभित्र पहिला आई हेर्छ, एउटा हेर्छ होइन, 1 को स्क्वायर गर्छ, अनि फेरि लिस्ट बनाएर प्रिन्ट गर्छ, अनि फेरि माथि जान्छ 2 को स्क्वायर गर्छ, फेरि लिस्ट बनाउँछ 1 र 2 को, त्यसरी प्रिन्ट गर्छ, गर्दा गर्दा यस्तो किसिमको बन्छ। त्यही भएर यसलाई चाहिँ ठ्याक्क फरको तल लगाउने।